यो बिहानै मलाई थाहा छ मेरो समग्र साथीहरूले प्रभुको वचन पर्खिराख्नु भएको छ। यहाँहरू सबैजनालाई आजको वचनको सेवामा स्वागत गर्न चाहन्छु। जय मसीह, अभिवादन अनि नमस्ते। शुभ प्रभात साथीहरू, आशा गर्छु तपाईँ सबैजना सन्चै हुनुहुन्छ होला। तपाईँहरूको लागि हामीले निरन्तर प्रार्थना गरेका छौँ। तपाईँले पठाउनुभएका मेसेजहरू हामीले प्राप्त गरेका छौँ। तपाईँको फोन कलको लागि धन्यवाद। अनि तपाईँले सन्देशहरू पठाउनु भएको छ, मेसेजहरूद्वारा विभिन्न प्रकारको सन्देश पठाउनु भएको छ। हामीलाई अझै तपाईँहरूको त्यो मेसेजहरूले सन्देशहरूले चाहिँ अझ धेरै प्रेरणा मिलेको छ र यस किसिमको कार्यक्रम निरन्तर र अनवरत रूपमा गरिरहनु पर्छ भन्ने सकारात्मक ऊर्जा पैदा भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यतिखेर साथीहरू, म वचनलाई सुरु गर्दै गर्दा सबैभन्दा पहिला बाइबलको एउटा खण्डलाई पढ्छु। त्यहाँ यस्तो लेखेको छ, एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिन्छु, तिमीहरू एकअर्कालाई प्रेम गर, तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु तिमीहरूले पनि एकअर्कालाई प्रेम गर। आदरणीय साथीहरू, हामीलाई थाहा छ यो संसार चाहिँ यति गाह्रो परिस्थितिबाट गइरहेको छ। आज संसारमा हिंसा, हत्या र नराम्रा कुराहरू यति धेरै शक्तिशाली रूपमा फैलिएर गएका छन्। आज समाज बर्बाद हुँदैछ, आज मानिसहरू बर्बादीतिर गइरहेका छन्। मानिसहरू यति क्रूर भएका छन् कि मानिसले मान्छेलाई मार्नको लागि केही जस्तो ठान्दैनन्। मानिसले मान्छेको बिक्री गरिरहेका छन्। आज पनि चेलीबेटीहरू ठुला सहरमा लगेर देह व्यापारको लागि बेचिरहेको छ, बाध्य बनाएको छ। यो खबरहरू हामी विभिन्न माध्यमबाट हामी सुनिरहेका छौँ, थाहा गरिरहेका छौँ, किनभने मानिस यति धेरै क्रूर बनेको छ। कसैले त आफ्नै बाबाले आफ्नै छोरीको हत्या गर्यो अरे, यस्ता कुरा पनि हामी सुन्छौँ। आफ्नै दाजुले आफ्नो भाइको हत्या गर्यो अरे, के कुराको लागि? एउटा सानो जमिनको टुक्राको लागि। यस्ता खबरहरू पनि हामी लच्छ्याप्रेस सुन्न र पढ्न पाउँछौँ साथीहरू। यो प्रेम हराएको संसारमा आज मानिसहरू बाँचिरहेका छन्। आज हाम्रो समाजमा प्रेम हराएर गएको छ, हाम्रो जीवनबाट प्रेम हराएर गएको समयमा मलाई लाग्छ प्रभुले बोल्नुभएको र प्रभुले दिनुभएको आज्ञा आज हाम्रो समाजको लागि ठुलो एउटा मार्गदर्शक हुनसक्छ, मार्ग निर्देशन हुनसक्छ। उनले भन्नुभयो, अथवा यीशुले भन्नुभयो, म एउटा नयाँ आज्ञा तिमीहरूलाई दिन्छु, तिमीहरू एकअर्कालाई प्रेम गर भन्छ। वाह, कति ठुलो आज्ञा प्रभुले दिनुभएको छ। प्रेम छ नि साथीहरू, आज्ञा हो। आज्ञा भन्ने कुरा चाहिँ तपाईँले मान्ने कि नमान्ने भन्ने अप्सन नै हुँदैन, तपाईँको रोजाइ होइन। तपाईँले प्रेम गर्नुपर्छ तपाईँका एक अर्कालाई, तपाईँका मित्रहरूलाई। अनि प्रभुले भन्नुभयो, कस्तो प्रेम गर त? जस्तो मैले तिमीलाई प्रेम गरेको छु। किनभने प्रभुले हामीलाई यति धेरै प्रेम गर्नुभयो, उहाँले हाम्रो निम्ति, हाम्रो पापको निम्ति, हामी मर्नुपर्ने ठाउँमा ख्रिस्ट हाम्रो निम्ति मर्नुभयो, त्योभन्दा ठुलो प्रेम यो संसारमा के हुन सक्छ र? हामी हाम्रो जीवन अन्त हुनु पर्थ्यो, हाम्रो जीवन अनन्तताको लागि नरकमा गइरहेको थियो, तर उनको बलिदानले आज हामी बाँचेका छौँ। त्यसकारण प्रभुले भन्छ, मैले जस्तो तिमीलाई प्रेम गरेको छु तिमीहरू पनि एकअर्कालाई त्यस्तै प्रेम गर। आदरणीय साथीहरू, कहाँबाट सुन्दै हुनुहुन्छ, तपाईँको छिमेकीलाई हेर्नुहोस्, तपाईँको वरिपरि ठाउँलाई हेर्नुहोस्, वातावरण हेर्नुहोस्, कति दूषित छ। प्रेम बिनाको समाज कति दूषित बनेको छ। आज एकअर्काको हत्या गर्न, मार्न, बलात्कार गर्न, मान्छेलाई हेप्न, चोरी गर्न, केही जस्तो ठान्न नठानेको संसारमा तपाईँ हामी जिउँदैछौँ। तर यो संसारमा जिइरहेको समयमा यो प्रभुको वचनले फेरि पनि हाम्रो समाजलाई एउटा प्रेमतिर लगिरहेको छ। यदि तपाईँ हामीले यो प्रभुको वचन अथवा प्रभुले दिनुभएको एउटा नयाँ आज्ञा, त्यो जुन प्रेम छ, यदि त्यो प्रेमलाई चाहिँ हामी आत्मसात गऱ्यौँ भने आज हाम्रो समाजले, हाम्रो परिवारले, हामीले यदि यसलाई अङ्कमाल गऱ्यौँ, प्रेमलाई चाहिँ आत्मसात गऱ्यौँ भने मलाई लाग्छ एउटा स्वच्छ समाजको निर्माण हुनसक्छ। स्वच्छ समाज त्यतिखेर निर्माण हुन्छ जब एकअर्कालाई हामी प्रेम गर्छौँ। प्रेमको कुरा नै गर्ने भने बाइबलले यति ठुसम्म ठुलो प्रेमको कुरा गरेको छ कि आफ्नो शत्रुलाई पनि प्रेम गर भनेको छ। आदरणीय साथीहरू, यो हराएको, यो प्रेम हराएको संसारमा जिइरहँदा आजको यस बिहानी हामीलाई प्रभुले यही कुरा बताउँदै हुनुहुन्छ कि हामीले फेरि पनि एकअर्कालाई प्रेम गरौँ, प्रेमले एकअर्कालाई हेरौँ, एकअर्कालाई प्रेम नै गरौँ, अँगालौँ, आफ्नो शत्रुलाई पनि क्षमा गरौँ र प्रेम नै गरौँ भन्ने एउटा ठुलो सन्देशलाई हामी सुन्दैछौँ। मेरो प्रार्थना यही छ, प्रभुले हाम्रो शत्रुलाई पनि प्रेम गर्ने हृदय दिउँ। जसरी ख्रिस्टले हामीलाई प्रेम गर्नुभयो, हामीले पनि अर्कालाई प्रेम गरिरहन सकौँ। र त्यो प्रेम जब हामी गर्छौँ, तब बाइबलले मुनिपट्टि प्रभु यीशु ख्रीष्टले भन्नुभयो, यदि तिमीहरूले एकअर्कालाई प्रेम गर्यो भने
यसैबाट सबैले जान्नेछौ कि तिमीहरू मेरो चेलाहरू हौ। हामी क्रिस्चियनहरूको लागि एउटा ठुलो सन्देश पनि यही हो कि हामीले एकअर्कालाई प्रेम गर्नुपर्छ। जब एकअर्कालाई प्रेम गर्छौँ, क्षमा गर्छौँ, प्रेम गर्ने मान्छेले नै क्षमा गर्छ साथीहरू। जब एकअर्कालाई हामी प्रेम गर्छौँ तब मानिसले थाहा पाउनेछौँ छन् कि हामी चाहिँ ख्रिस्ट यीशुको चेलाहरू हौँ। हामीले सिक्नुपर्ने र जान्नुपर्ने यही कुरा यही हो कि यो वचनबाट हाम्रो निम्ति चुनौती पनि यही हो कि साँच्चै हामी प्रेम गर्दैछौँ, के साँच्चै हामी एकअर्कालाई माया गर्दैछौँ, वास्ता गर्दैछौँ, क्षमा दिँदैछौँ। आउनु साथीहरू, एकअर्कालाई प्रेम गरौँ, वास्ता गरौँ, प्रेम बाँटौँ, प्रेममै हामी सबै।